हामीले निर्माण गरेको संविधानमा संसदीय व्यवस्थालाई मजबूत र फलदायी बनाउन स्थायित्वको कल्पना गरी सरकारमा अविश्वासको प्रस्ताव राख्न नपाउने पार्टीहरूलाई सजिलै विभाजन हुनु हुन नदिने प्रावधान हुँदाहुँदै अर्काको पार्टी फुटाउन त्यो पनि संसदीय व्यवस्थालाई आफ्नो लक्ष्य ठान्ने त्यो पार्टी नेपाली काङ्ग्रेस ले यस्तो गलत अध्यादेश ल्याउन हुन्छ। वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। आफ्नो पहिचान आफ्नो इतिहास भुल्नेहरूबाट नेपालको संसदीय व्यवस्थाको रक्षा कसरी हुन्छ? सम्मान्य अध्यक्ष महोदय, अहिले विचित्रको अभ्यास गरिएको छ। परमादेशबाट सरकार, अध्यादेशबाट पार्टी। परमादेशको सरकार र अध्यादेशको पार्टी लोकतन्त्रको उपहास हो। सम्मान्य अध्यक्ष महोदय, यी दुवैले सुरु गरेको विकृति र विसङ्गतिबाट लोकतन्त्र सङ्कटमा पर्दछ, यो निश्चित हो। सम्मान्य अध्यक्ष महोदय, यो कसका विरुद्ध गरिएको छ भने नेकपा एमालेलाई सामना गर्न नसक्ने हुतिहाराहरूको यो प्रयास हो। सम्मान्य अध्यक्ष महोदय, संवैधानिक व्यवस्था अनुसार विधि र प्रक्रिया विपरीत गएर संसदीय मर्यादाको उल्लङ्घन गर्ने सांसदहरूलाई पार्टीले निकाल्ने प्रावधान हुँदाहुँदै सभामुखबाट कुनै स्वार्थका निम्ति, कसैको विनाशका निम्ति सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्तिले आफ्नै कुर्सीलाई अपमान गर्न मिल्छ? सम्मान्य अध्यक्ष महोदय, जसले कुर्सीको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। के हिजो रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका माननीयहरूको माननीयहरूलाई एमालेको विश्वास छ भन्दाखेरि संसदको पद जाने माधव नेपालजीहरू जस्तो पार्टीको ह्विप जसले मानेन उहाँहरूले पार्टीलाई विखण्डन गर्दाखेरि उहाँहरूको पद रहिरहन मिल्छ? सामान्य अध्यक्ष महोदय, एउटै दिमागभित्र दुईवटा चिन्तन, एउटै जिब्राभित्र दुईवटा बोली, यो प्रवृत्तिले स्थायित्व प्राप्त गर्न सक्छ? यस्ता व्यक्तिहरूलाई संसदीय व्यवस्थाका कुनै पनि जिम्मेवारी दिनु हुँदैन। सम्मान्य अध्यक्ष महोदय, न्याय भनेको कसैलाई लागू हुने र कसैलाई लागू नहुने हुनसक्छ र? यसले ल्याउने विकृतिलाई सभामुखज्यूले जिम्मा लिन सक्नुहुन्छ? खुट्टी हेरेरै पत्याइयो। सम्मान्य अध्यक्ष महोदय, व्यवहारले नै पत्याइयो। मानव जीवनमा प्राप्त गरेको अमूल्य समयको जुन दुरुपयोग सभामुखले गर्नुभएको छ नेपालको संसदीय इतिहासमा कलङ्कित बन्नेछ। त्यसैले सभामुख जस्तो गरिमामय पदलाई आँच पुर्याएको हुँदा सभामुख भएर बस्ने अधिकार छैन भन्दै यो सदन रोक्न चाहन्छौँ र सदनको कारबाही अगाडि बढाउन हामी दिँदैनौँ। सम्मान्य अध्यक्ष महोदय, धन्यवाद। We'll be right back.